नमस्कार, युवाहरूको मनको आवाज तन्देरी च्यानलबाट तपाईँ यो समय हेर्नु भएको छ। महत्त्वपूर्ण ज्ञान लिएर आउँछु, सदैव आउँछु। आज पनि एउटा यस्तो ज्ञान, आज हनुमान चालिसाको कुरा गर्छु। तपाईँ सबैलाई विदित भएको विषय हो हनुमान चालिसा। आज बताउँछु हनुमान चालिसा पाठ गर्नाले के हुन्छ त, वास्तवमा के हुन्छ त, किन हनुमान चालिसा पाठ गर्ने र हनुमान चालिसा पाठ गर्ने विधि के हो त। हनुमान चालिसा सिद्धताका साथ, भक्तिका साथ मनबाट सदैव पाठ गर्नुभयो भने पक्कै पनि चमत्कार हुन्छ। बुझ्नु होला, अवश्य चमत्कार हुन्छ, तर तपाईँको मनमा हरि हुनु पर्यो, पाप हुनु भएन। निस्वार्थ ईश्वरका लागि, आफ्नो परिवारका लागि पढ्नुहोस् हनुमान चालिसा। हरेक दिन बिहान अथवा साँझमा पढ्दा पनि हुन्छ, अथवा सुत्ने समयमा पढ्दा हुन्छ। हरेक दिन पढ्नुहोस्। पढ्दा कसरी नियम पुरा गर्ने, विधि के हो, सबै कुराहरू बताउँछु। अब हनुमान चालिसा पढिसकेपछि हुन्छ चाहिँ के त, वास्तवमा विघ्न बाधाहरू हटेर जान्छन् हनुमानका लागि। विशेष त हनुमानको यो आरती हो एउटा, हनुमान चालिसा विशेष हनुमानको विषयमा बनाइएको यो एउटा विषय हो, एउटा किताब हो, जुन तपाईँले पाठ गर्नाले सम्पूर्ण शक्ति तपाईँमा आउँछ। दैवी शक्ति विशेष तपाईँको जीवनमा आउन लागेका, तपाईँको परिवारमा आउन लागेका विघ्न बाधा अडचनहरू हटाएर जान्छ। आठ हिम्मत पराक्रम बढेर जान्छ। एउटै मात्र हनुमान चालिसा पाठले तपाईँको जीवनलाई परिवर्तित गराइदिन सक्छ। तपाईँ कायर हुनुहुन्छ, अलिकति डराउने प्रवृत्तिको हुनुहुन्छ, अथवा भूत प्रेतको बाधा तपाईँको जीवनमा आइरहेको छ, व्यापार भने जस्तो भइरहेको छैन, रोगले सताइरहेको छ, परिवारमा कलह छ, हनुमान चालिसाको पाठ गर्नुहोस्। सम्पूर्ण दुःख र कष्टबाट मुक्त प्राप्त गर्नुहुनेछ, तपाईँले मुक्ति प्राप्त गर्नुहुनेछ। त्यसैले पनि हनुमान चालिसा पाठ गर्नु आवश्यक छ। आज बताउँछु कसरी पाठ गर्ने, सम्पूर्ण विषय वस्तुहरू विधिसहित म तपाईँलाई दिन्छु हनुमान चालिसाको विषयमा। है त, सम्पूर्ण कुरा म तपाईँलाई बताउँछु। आज भिडियो पूर्ण रूपले हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ भने, विशेष त एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि एक सेयर तपाईँबाट हामीले चाह्यौँ। किनभने यो महत्त्वपूर्ण पवित्र कुरा, आज पवित्र विषयलाई उठाउँदैछु हनुमान चालिसाको विषयमा। बुझ्नु होला है त, हनुमान चालिसा के, कसरी पढ्ने, यो विधि के हो। तपाईँले सिद्धताका साथ, पवित्रताका साथ हनुमान चालिसाको सदैव पाठ गर्नुभयो भने तपाईँमा आउन लागेका विविध बाधा अडचनहरू हटाइदिन्छ र एउटा सुमधुर जिन्दगी, एउटा राम्रो जिन्दगी, एउटा शान्तिपूर्ण जिन्दगी जिउन तपाईँ सक्नुहुन्छ। बुझ्नु होला है त, सुरु गर्छु। हनुमान चालिसा विशेष त पढ्नुभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने विषयहरू के हो भने, सात्विक बन्नुहोस्, तामसी भोजनहरूको प्रयोग नगर्नुहोस्, राजसी र तामसी भोजन नगर्नुहोस्। अब यो राजसी तामसी भोजन के हो भन्ने लाग्ला, माछा, मासु, अन्डा, यो पेय पदार्थमा रक्सी, धुम्रपान, मद्यपान विशेष यस्ता चिजहरू, यस्ता कुलतबाट बाहिरिनुहोस्। बुझ्नु होला है, कसैको हत्या गरिएका चिजहरू प्रयोग नगर्नुहोस्। राजसी र तामसी भोजनको प्रयोग गर्दै नगर्नुहोस्। तपाईँ व्यक्तिगत रूपमा सात्विक बन्नुहोस् र अरूलाई पनि सात्विक बन्नका लागि प्रेरणा दिनुहोस्, सन्देश दिनुहोस्। यो हनुमान चालिसा पढ्नुभन्दा अगाडि गर्नुपर्ने काम, ब्रह्मचर्यको पालना गर्नुहोस्। बुझ्नु होला, ब्रह्मचर्यको पालना गर्नुहोस्। किनभने तपाईँ हनुमान चालिसा पढ्दै हुनुहुन्छ भने ब्रह्मचर्यको पालना गर्नुहोला। बुझ्नु होला, अनि यसै गरी ब्रह्म मुहूर्तमा उठ्नुपर्ने हुन्छ हनुमान चालिसा पढ्नका लागि। ब्रह्म मुहूर्त भन्नाले बिहानको 3 बजे पछाडि, 6 बजेभन्दा अगाडि यो समयमा उठ्नुपर्ने हुन्छ। जो हनुमान चालिसा पाठ गर्ने व्यक्ति हो, सबै व्यक्ति उठ्नु आवश्यक छ, तर हनुमान चालिसा पाठ गर्ने व्यक्ति त अवश्य पनि यो समयमा ब्रह्म मुहूर्तमा उठ्नुपर्ने हुन्छ र स्नान, आफ्नो स्नान गर्ने, आफ्नो कर्म के छ, कर्महरू सिद्ध्याउने, बिहानको कर्म सिद्ध्याउने र विशेष रातो वस्त्र धारण गर्ने, रातो वस्त्र, बुझ्नु होला, रातो वस्त्रलाई धारण गर्नुहोस् अथवा गेरु वस्त्र धारण गर्नुहोस्। गेरु भनेको पहेँलो वस्त्र धारण गर्नुहोस् हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडिको कुरा गर्दैछु। यसै गरी निधारमा तिलक लगाउनुहोस्, यो विधि बताउँदैछु, के सकिन्छ त्यो चाहिँ गर्नुहोला। निधारमा तिलक लगाउनुहोस् र रातो वा पहेँलो चकटीमा बस्नुहोस्। बुझ्नु होला है, हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडिका कुराहरू बताउँदैछु, रातो अथवा
पहेँलो चकटीमा बस्नुहोस्, गेरु वस्त्रको चकटीमा बस्नुहोस्, अथवा त्यो छैन भने कुशको चकटीमा बस्नुहोस्, कुशको चकटीमा बस्नुहोस् र गणेश र हनुमानजीको फोटो वा प्रतिमा अगाडि राख्नुहोस्, गणेशको हनुमानजीको फोटो अथवा प्रतिमा अगाडि राख्नुहोस् वा पूजा कोठी अगाडि बसेर तपाईँले गर्दा पनि हुन्छ। हनुमान चालिसाको पाठ पूजा कोठी छ भने पूजा कोठी अगाडि बस्नुहोस्, छैन भने तपाईँले पाठ गर्ने ठाउँमा त्यहाँ पूजा कोठी छैन भने गणेश र हनुमानको मूर्ति अथवा फोटो अगाडि राख्नुहोस्, बुझ्नु होला। र कुलगुरु वा इष्टदेवको स्मरण गर्नुहोस्, बुझ्नु होला, कुलगुरु हुनुहुन्छ तपाईँको अथवा इष्टदेव हुनुहुन्छ, इष्टदेवको परिकल्पना गर्नुहोस्, सम्झनुहोस्, यो हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि, बुझ्नु होला है, कुलगुरुलाई सम्झिँदा पनि हुन्छ। यसै गरी गुरु मन्त्र जप गर्नुहोस्, विशेष त हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि गुरु मन्त्र पाठ गर्नु होला। गुरु मन्त्र के हो भन्ने पनि तपाईँलाई लाग्न सक्छ, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, बुझ्नु होला, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, बुझ्नु होला, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, बुझ्नु होला, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, यो मन्त्रको पाठ गर्नुहोला, बुझ्नु होला, यो मन्त्रको पाठ, गुरुको मन्त्र पाठ गरिसकेपछि भने पानी र अलैँची प्रसादको रूपमा राख्नुहोस् अगाडि, एउटा लोटामा तामाको लोटामा पानी राख्नुहोस् र अलिकति अलैँची प्रसादको रूपमा राख्नुहोस्, यो हनुमान चालिसाको पाठ गर्नुभन्दा अगाडि राम भगवान् र सीता माताको 11 पटक स्मरण गर्नुहोस्, किनभने हनुमान रामका परम भक्त थिए, त्यसैले पनि राम भगवान् मर्यादा पुरुषोत्तम राम र माता सीताको 11 पटक स्मरण गर्नुहोस्, यो विधि बताउँदैछु, सम्पूर्ण विधि नसके पनि केही विधि चाहिँ तपाईँले अप्नाउनुपर्ने हुन्छ, बुझ्नु होला। आज तपाईँलाई यो हनुमान चालिसा पाठ कसरी गर्ने र यसले प्रभाव कसरी जमाउँछ त, यो रेगुलर पढ्नाले तपाईँमा कस्तो प्रभाव आउँछ त, यो विषयमा आज म तपाईँलाई बताउँदैछु, बुझ्नु होला। सम्पूर्ण दुःखबाट मुक्तिका लागि हनुमान चालिसाको पाठ, आउन लागेको विघ्न बाधा हटाउनका लागि हनुमान चालिसाको पाठ, बुझ्नु होला है, तपाईँलाई कुनै पितृदोष छ भने पनि त्यो हटाउनका लागि हनुमान चालिसाको पाठ तपाईँले आफ्नो घरमा अथवा कार्यालयमा पनि पाठ गर्न सक्नुहुनेछ। अनि यसै गरी पानी र अलैँची प्रसादका रूपमा अगाडि राख्नुहोस्, बुझ्नु होला है। यसै गरी राम भगवान् र सीता माताको 11 पटक स्मरण गर्नुहोस्, यो कुरा मैले तपाईँलाई बताइसकेँ। यसै गरी हनुमान चालिसा पढ्दा, अब हनुमान चालिसा त्यति गरिसकेपछि हनुमान चालिसाको पाठ गर्नुहोस्, कतिचोटि पाठ गर्ने त, सक्नुहुन्छ भने 3 पटक, सक्नुहुन्न भने 2 पटक, त्यो पनि सक्नुहुन्न भने 1 पटक पाठ गर्नुहोस्। हरेक बिहानीको कुरा गर्दैछु म, पानी र अलैँची प्रसादको रूपमा ग्रहण गर्नुहोस्, त्यसपछि बुझ्नु होला, हनुमान चालिसाको पाठ सकिसकेपछि पानी र अलैँचीलाई प्रसादको रूपमा ग्रहण गर्नुहोस्, आफ्नो परिवारका सदस्यलाई पनि दिनुहोस् त्यो पानी र अलैँची, बुझ्नु होला। यसरी हनुमान चालिसा पाठ गर्नुपर्ने हुन्छ। यो रह्यो बिहानको कुरो, ब्रह्म मुहूर्तमा पाठ गर्ने विषय रह्यो, होइन ब्रह्म मुहूर्तमा तपाईँ सक्नुहुन्न अथवा ब्रह्म मुहूर्तमा पाठ गरिरहेको छ, अब बेलुका पाठ गर्नुहुन्छ कि हुँदैन, साँझमा अथवा सुत्ने समयमा पाठ गर्नुहुन्छ कि हुँदैन भन्ने लाग्ला, सुत्ने समयमा पनि पाठ गर्नुहुन्छ, बुझ्नु होला। तर तपाईँले मैले अघि बताएका बार्नुपर्ने कुराहरू, सात्विक बन्नुपर्ने कुराहरू, ब्रह्मचर्यको पालन गर्नुपर्ने कुराहरू भने तपाईँले पालन गर्नुपर्ने हुन्छ। त्यो अवस्था हो भने चाहिँ तपाईँले अवश्य पनि सुत्ने बेलामा 1 पटक पाठ गरेर सुत्नु होला, सुत्ने बेलामा 1 पटक पाठ गरेर हनुमान चालिसालाई नै सिरानी मनि राखेर सुत्नुभयो भने नकारात्मक ऊर्जाहरूको बास हुँदैन तपाईँको कोठामा, विशेष त भूत प्रेत सम्बन्धीका नकारात्मक कुराहरूबाट तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ। नराम्रा सपनाहरू, डराउना सपनाहरू तपाईँको जीवनमा आइरहेका छन् भने पनि त्यो सपनाबाट मुक्ति हुन्छ यो सुत्ने समयमा पाठ गर्नाले। हरेक व्यक्तिले हनुमान चालिसाको पाठ गर्नु अनिवार्य देखिएको छ, किनभने अहिलेको यो जीवनमा विशेष समस्यै समस्या छ तपाईँलाई, आर्थिक समस्या हुनसक्छ, व्यापारिक समस्या हुनसक्छ, परिवारमा कलह हुनसक्छ र विभिन्न नकारात्मक ऊर्जाले सताइरहेको अवस्था हुनसक्छ, जीवनमा अगाडि बढ्ने क्रममा शत्रुहरू लागिरहेका छन्, तपाईँ मुद्दा मामिला खेपिरहनु भएको छ, पुलिस केस खेपिरहनु भएको छ, यस्तो अवस्था हो, शत्रु हन्ताका रूपमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि हनुमान चालिसाको पाठ गर्नुहोला, बुझ्नु होला, हनुमान चालिसाको पाठ गर्नाले विविध समस्याबाट मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईँ यो समय युवाहरूको मनको आवाज तन्देरी च्यानल नेटवर्क हेरिरहनु भएको छ र विशेष त राष्ट्र अथवा राष्ट्र बाहिरका कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि तपाईँका लागि हामीले भिडियो निर्माण गरिरहेका छौँ,
विशेष महत्त्वपूर्ण ज्ञान अन्तर्गत हनुमान चालिसा पढ्नाले के हुन्छ त अथवा भनौँ हनुमान चालिसा पाठ गर्नाले के हुन्छ, यसको विधि के हो, यो विषयमा आज मैले तपाईँलाई बताएको छु। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। सेयर गर्न नभुल्नुहोला किनभने यो महत्त्वपूर्ण ज्ञान तपाईँको आफन्त इष्टमित्रमा आज पुगोस्। राष्ट्र अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हामी अरू पनि लिएर आउँछौँ। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।